नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी केन्द्रित रहनेछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको यही कार्तिक 15 देखि 17 गतेसम्म केन्द्रीय कमिटीको बैठक बोलाइएको थियो। बैठकको मिति तय भएको थियो, तर यो कोरोना महामारीका कारण र सङ्क्रमण बढ्दै गएको भन्दै यो मिति 1 महिना पर सारेको छ। अर्थात् अब मङ्सिर 15 देखि 17 गतेसम्मका लागि नेकपाको केन्द्रीय कमिटीको बैठक बस्ने भनेको छ। पार्टी एकीकरण भएको 2 वर्षभन्दा बढी भइसक्यो, तर यो बीचमा केन्द्रीय कमिटीको बैठक बस्न सकेन भनेर सुरुवातमा जेठ पार्टी एकीकरण भइसकेपछि हस्ताक्षर गर्न र औपचारिक रूपमा एकपटक बैठक बसेको थियो। त्यसपछि गत वर्ष पुसमा एकपटक केन्द्रीय कमिटीको बैठक बस्यो, जसमा औपचारिक रूपमा छलफल भएको थियो। त्यसपछि केन्द्रीय कमिटीको बैठक बस्न सकेको छैन। नेकपाको विधान हेर्ने हो भने 6 महिनामा केन्द्रीय कमिटीको बैठक बस्नुपर्ने हुन्छ, तर अहिले कोरोनाको कारणले केन्द्रीय कमिटीका सबै सदस्यहरू बैठकमा बस्न सम्भव छैन भनेर भनिरहँदा अब धेरैले विश्वव्यापी रूपमै काम गरिरहेका संस्थाहरू, राष्ट्रसङ्घ जस्ताले भर्चुअल बैठकबाट चलाइराखेका छन् भने किन पार्टीहरूले आफ्ना बैठकहरूमा बन्देज गरेको छ भनेर बहस पनि भइराखेको छ। यस बीचमा पनि नेकपाकै बैठकका कुरा गर्ने हो भने स्थायी कमिटीको बैठक बस्दैन भनेर पार्टीभित्रै धेरै सङ्घर्ष गरेपछि बैठक सुचारू भयो। सचिवालय बैठकको विषयमा पनि त्यस्तै छ। अहिले नेकपाभित्र बैठक बसेन भन्ने गुनासो आम नेता कार्यकर्ताको छ र यसै बीचमा पुनः केन्द्रीय कमिटीको बैठक सरेको छ। हामी नेकपाको अहिलेको परिस्थिति, बैठक सरेको विषय र बैठकका एजेन्डा उठाउनु पर्ने विषयहरू, छलफल हुनुपर्ने विषय के हुनुपर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटी सदस्य परशुराम तामाङ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। बैठकमा गइहाल्छु भन्ने कति सोच्नु भएको थियो, अझ फेरि सरिहाल्यो? सोच्नु त सोचिया थिएन, किनभने कोरोनाको सङ्क्रमण बढेकै थियो, बढेकै छ। अब अर्कोतिर चाहिँ पार्टीभित्र तपाईँको विभिन्न कुराहरूमा मतभिन्नताहरू, अब वाद विवाद, अलिकति टसलहरू जस्तो पनि भइरहेको अवस्थामा केन्द्रीय कमिटीको बैठक सहज ढङ्गले हुने अवस्था थिएन। त्यसकारण यो सर्छ भन्ने त थियो, पूर्वानुमान थियो। बैठकै भएन भन्ने धेरै गुनासो थियो। कोरोनामा अलिकति बैठक बसेन भनेर केन्द्रीय सदस्यहरूको गुनासो कम भएको हो कि यो कोभिडकै कारणले यहाँहरूले परिस्थिति बुझ्नु भएको हो? यो परिस्थिति भन्दा पनि अब यो एकताको लामो प्रक्रिया भयो होइन। अनि त्यसपछि के थियो भन्दाखेरि तपाईँको बिचमा स्थायी समिति बस्यो। स्थायी समितिले केही मुद्दाहरू जे मुद्दा उठेको त्यसको हल गर्न सकेको थिएन। त्यसो भएको हुनाले केन्द्रीय समितिको सदस्य कमरेडहरूले चाहिँ केन्द्रीय समितिको बैठक बसेर हल गरौँ भन्ने माग गरिएको थियो। त्यसकारण त्यो आशै नगरिएको, मागै नगरिएको भन्ने चाहिँ होइन, तर स्थायी समितिको बैठक बसेर हामी नै टुङ्ग्याउँछौँ अहिले चाहिँ भन्ने भएको कारणले गर्दाखेरि एकचोटि हेर्ने हो कि त भन्नेमा नै बस्या हो। त्यसो भएको हुनाले अब तर के भने अब महाधिवेशन जाने हो भने त केन्द्रीय समितिको बैठक नबसिकन त सम्भवै छैन। त्यसकारण आवश्यक छ धेरै कुरा, किन भन्दाखेरि यो भन्दा पहिला जुन चाहिँ पहिलो दोस्रो केन्द्रीय समितिको बैठक बस्यो त्यसले केही कुराहरूमा होइन नमिलेका केही कुराहरू खालि एकता प्रक्रियाका विषयहरूमा चाहिँ दिशानिर्देश गर्ने कुराहरूमा बस्यो। तर त्यो बेलामा यो सरकारको काम कारबाहीको विषयमा छलफल भएन। अनि त्यसमा अर्को महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि चाहिँ अहिले नेकपाले आफ्नो नीति र कार्यक्रममा चाहिँ खास गरिकन रणनीतिको कुरामा त, लक्ष्यको कुरामा त केही मतभिन्नता छैन, त्यो समाजवाद साम्यवादमा जाने हो। तर यो तात्कालिक कार्यक्रमको रूपमा चाहिँ जनताको जनवाद भनिएको छ। तर जनताको जनवाद भनेको के हो, समाजवादकै मोडालिटी के हुन्छ, किनभने संसारभरि चाहिँ सिद्धान्तको कुरा भयो। त्यसो भए विचारको कुरा भनौँ न। त्यसकारण विचारको कुरामा, सरकारको काम कारबाहीको कुरामा त्यहाँ छलफलै भएको थिएन, प्रश्न उठेको हो होइन। त्यहाँ चाहिँ केन्द्रीय सदस्यहरूले यी विषयहरूमा चाहिँ अब त्यहाँ प्रश्न उठ्यो, त्यो चाहिँ क्लियर गरेर आउनुपर्छ भन्ने। तर त्यहाँ के भन्दाखेरि महाधिवेशनलाई टार्गेट बनाएर महाधिवेशनभन्दा अगाडि छलफल गरेर जाने, त्यसकारण यसलाई छलफलको क्रममा चाहिँ लैजाने। तर अब यो बैठकमा चाहिँ छलफल नगरौँ भन्ने भएपछि
त्यो थाँतिरहेको अवस्था हो। त्यसकारण बैठकको आवश्यकता छ। बैठक यदि भएन भने तपाईँको महाधिवेशन हुने सम्भावना पनि रहँदैन। नेकपाको महाधिवेशन चैतमा गर्ने भनेको छ होइन। अब त्यो त कोरोनाले के हुन्छ परिस्थिति भन्न सकिँदैन, तैपनि महाधिवेशन हुनका लागि केन्द्रीय कमिटीको बैठक अनिवार्य भन्ने कुरा त्यो त एकदम अनिवार्य। किन भन्दाखेरि पहिलो कुरा त तपाईँको अब महाधिवेशन अहिले तपाईँको जुन विधान हामीसँग छ त्यो विधान त तपाईँको एडक तदर्थ विधान हो। अब त्यसलाई महाधिवेशनमा प्रस्तुत गर्ने विधान बनाउनु पर्ने हुन्छ। त्यस कारण यही विधान अब नहुन पनि सक्छ होइन। यसका धेरै कमी कमजोरीहरू हुन्छन्। त्यस कारण त्यसलाई के अरे तपाईँको चाहिँ अब रिभाइज गर्नुपर्ने होइन, परिष्कृत गर्नुपर्ने कुराहरू पनि हुन्छ। त्यस कारण विधानकै कुरा पनि हो। अर्को चाहिँ राजनीतिक प्रतिवेदन। यो जुन अहिले चाहिँ राजनीतिक प्रतिवेदन भनेर आएको छ त्यो एकदमै एडक तदर्थ तपाईँको चाहिँ राजनीतिक प्रतिवेदन हो। किनभने जुन बेलामा एकता भयो त्यो बेलामा चाहिँ पार्टीहरूको तपाईँको तलदेखि माथिसम्म त्यो विधानमा के अरे विधानमा पनि राजनीतिक प्रतिवेदन नै छलफल भएन। त्यहाँ माग नगरिएको होइन। त्यो बेला म अब माओवादी केन्द्रको कार्यालय टिममा सचिवालयमा थिएँ। अब त्यहाँ पनि माग नभएको होइन। तर के थियो भन्दाखेरि चाहिँ चुनाव अनि चुनाव साथै त्यो चाहिँ एकताको प्रक्रियामा जाने हतारको कारणले गर्दा तलदेखि माथिसम्म त्यो छलफल भएन। अब केही साथीहरूले होइन हेऱ्यौँ हामीले, तर अब हामीले हेरेको त सबै त होइन नि त। त्यस कारण पार्टीमा त तपाईँको राजनीतिक प्रतिवेदन र विधान भन्ने कुरा त तपाईँको टप टु बटम तलदेखि माथिसम्म होइन, माथिदेखि तलसम्म चाहिँ त्यो विषयमा छलफल बहस हुनु जरुरी छ। त्यो भएको छैन। त्यसो भएको हुनाले यो त तपाईँको चाहिँ विधान र सिद्धान्त के अरे तपाईँको प्रतिवेदनको कुरा हो होइन। प्रतिवेदनै मूल हो जसमा चाहिँ तपाईँको नीति कार्यक्रम सिद्धान्त र न्यूनतम कार्यक्रम तत्काल के गर्ने त भन्ने हुन्छ, दिशानिर्देश गर्ने हुन्छ। सरकारले गर्ने कार्यक्रमहरूको चाहिँ एक खालको खाका त्यहाँ बनाइन्छ भने अर्कोतिर चाहिँ के हो भन्दाखेरि केही प्राविधिक कुराहरू पनि छन्। विधि पद्धति कस्तो विधिबाट चाहिँ होइन हामी महाधिवेशन सञ्चालन गर्ने, कतिजनाको चाहिँ तपाईँको अब निर्वाचनकै कुरा होला होइन। निर्वाचनमा कति समिति कति सदस्यीय चाहिँ केन्द्रीय समिति बनाउने अहिले पो तपाईँको 445 को छ होइन, 441 को होला हुन त नपर्ला होइन, त्यत्रो त नहोला। भोलि जम्बो टिम भयो भनेर अहिले आलोचना खेपिरहेको छ। एकदम जम्बो टिम भयो त्यो। त्यसकारण अब साइज कत्रो साइज चाहिँ तपाईँको अब यो पार्टीको लागि विधान सिद्धान्तदेखि लिएर अब कमिटीहरूका बारेमा पनि कमिटीको विषयमा पनि भयो, विधि प्रक्रियाको विषयमा पनि के प्रक्रियाबाट हामी चाहिँ महाधिवेशन सञ्चालन गर्छौँ त होइन। यी सबै कुराहरू चाहिँ तपाईँको बाँकी नै छ। त्यसकारण यी कुरा पनि बाँकी भएको कारणले कोरोनाको पनि केही अनुमान गर्न नसकेका कारणले जस्तो कङ्ग्रेसको पनि महाधिवेशन अहिले प्रभावित हुने निश्चित भइसक्यो समय होइन, फागुनमा तोकेको छ। नेकपाको पनि लम्बिने नै देखिन्छ होइन। अब परिस्थिति हेर्दा त्यस्तै देखिन्छ किनकि पार्टीले कामै सुरु गरेको छैन, कामै सुरु गरेको छैन, टुङ्गै पाएको छैन। तपाईँको विधानको कमिटी बनेको छैन होइन, विधान ड्राफ्ट गर्ने कमिटी बनेको छैन, राजनीतिक प्रतिवेदन लेख्ने कमिटी बनेको छैन। अनि त्यस्तै गरेर तपाईँको अब कार्यक्रमको होला होइन, यो चाहिँ अहिलेको समसामयिक प्रक्रियामै गएको छैन पनि हुन्छ होइन। यस अर्थमा महाधिवेशन लम्बिन्छ समय भन्ने समयमा हुन सक्दैन, सम्भावना त्यो बढी छ। नेकपाको सर्वोच्च निकाय भनेकै कमिटीहरूमा केन्द्रीय कमिटी भनेर भनेको छ होइन। इभन सचिवालयले गरेका स्थायी समितिले गरेका अहिले त पोलिट ब्युरो छैन गरेका निर्णयहरू पनि केन्द्रीय कमिटीले अनुमोदन गर्ने भन्ने छ। केन्द्रीय कमिटीको बैठक नबस्दाखेरि सरकार र पार्टीको काममा कति असर परेको छ त? होइन, त्यो त धेरै ठुलो असर परेको छ। जस्तो के भन्नुहुन्छ भने अहिले जुन स्थायी समिति अथवा सचिवालयले जे निर्णय गरेको छ त्यो निर्णयमा नै तपाईँको छलफल हुनु पाएको छैन। त्यो कति ठिक थियो त होइन। त्यसलाई हेर्ने छलफल गर्ने निकाय केन्द्रीय कमिटी हो। फाइनल रूपमा एप्रुभ गर्नुपर्ने चाहिँ कसले भन्दा तपाईँको सचिवालयले निर्णय गरोस् या चाहिँ तपाईँ स्थायी समितिले। हुन त अब पार्टीमा के हुन्छ भने सचिवालयले गरेको स्थायी समितिले गरेकोलाई सामान्यतया तल एडप्ट गरिन्छ, तर नहुन पनि त सक्छ, सम्भावना त छ नि त। त्यसो भएको हुनाले केन्द्रीय कमिटीको बैठकै सबैभन्दा दुईटा महाधिवेशनको बिचमा
होइन। महाधिवेशन भएको बेलामा त महाधिवेशन सर्वोच्च भयो, महाधिवेशनले जे निर्णय गर्छ त्यही नै सही हुन्छ। तर एउटा महाधिवेशन समाप्त भएको र अर्को नबसेको जुन बिचको समय छ त्यो समयमा चाहिँ केन्द्रीय समिति नै होइन एकदम सर्वाधिकार सम्पन्न निकाय चाहिँ तपाईँको केन्द्रीय समिति हुन्छ। त्यस कारण केन्द्रीय समितिले निर्णय नगरी त तपाईँको कुनै पनि कुरा चाहिँ वास्तवमा त्यो पार्टीले पास गरेको हुँदैन। यहाँ पनि एउटा अनुभवी नेता हो होइन, लामो राजनीतिक इतिहास छ, त्यसमा पनि प्रचण्ड निकट पनि हुनुहुन्छ। आफै पनि व्यक्तिगत रूपमा केन्द्रीय कमिटीको बैठकमा के कुरा राख्ने तयारी छ त? धेरै केन्द्रीय कमिटीमा 400 भन्दा माथि छन् सदस्यहरू, सबैको आफ्ना आफ्ना कुराहरू छन् कि यहाँलाई चाहिँ के लागेको छ, के कुराहरू चाहिँ बैठकका एजेन्डा बन्नुपर्छ त? होइन, बैठकको एजेन्डा त अब धेरै कुराहरू छ होइन। मैले त अब अहिले राजनीतिक रूपमा भन्ने हो भने त म त जनताको जनवाद र यो समाजवादको मोडेलको विषयमा होइन मेरो आफ्नो खालको धारणा छ। त्यति मात्रै होइन, देशको आर्थिक विकास कसरी गर्ने, किनभने अहिले एकदमै तपाईँको चाहिँ जनताको अपेक्षा र सरकारको कामको बिचमा निकै ठुलो ग्याप भयो। अब दोस्रो कुरा के हो भन्दाखेरि कोभिड तपाईँको चाहिँ 19 को महामारीले गर्दाखेरि जुन कोर्समा जानु पर्थ्यो त्यसलाई चाहिँ त्यो डाइभर्ट हुने स्थिति बन्यो। त्यसो हुँदाखेरि अब त्यो चाहिँ नेकपाको लागि मौका पनि हो। दुईटा मौका हामीलाई प्राप्त भएको छ। एउटा चाहिँ के हो भन्दाखेरि तपाईँको पार्टी के अरे संसदमा मेजोरिटी छ होइन, त्यो एकदमै राम्रो कानुनको लागि तपाईँको निर्णय लिनको लागि। अब त्यस्तो मौका सधैँ प्राप्त हुँदैन, त्यसो भएको हुनाले एकदमै ठुलो मौका यो। दोस्रो चाहिँ के हो भन्नुहुन्छ भने अब नेपाल कम्युनिस्ट पार्टी भएको नाताले समाजवादी धारमा चाहिँ होइन हाम्रो चाहिँ प्रोग्रामलाई लैजाने हो भने यो कोभिडको चाहिँ एकदम राम्रो मौका हो। किन भन्दा पहिला कतिपय यस्ता खालका योजनाहरू नेपालमा सञ्चालित छन् जो योजना आम जनतासँग सरोकार राख्दैन, नेता तपाईँको चाहिँ कसैको लहरमा होइन तपाईँको चाहिँ कार्यक्रम सञ्चालन पनि भएको छ भन्दा त्यसलाई चाहिँ डाइभर्ट गरेर आम जनतासँग सरोकार राख्ने जति पनि तपाईँको चाहिँ योजनाहरू छ त्यसलाई चाहिँ त्यसमा लैजान सकिन्थ्यो। त्यसो भएको हुनाले मेरो क्षेत्र त आर्थिक क्षेत्र र कोरोनामा सरकारले काम गरेर देखाउने अवसर पाइराखेको छ होइन, एकदम राम्रो। किनभने यसमा चाहिँ क्राइसिस भएपछि न परफर्मेन्स राम्रो हुन्छ भन्ने हिसाबले भन्नुभयो होइन। त्यति मात्रै होइन, आवश्यकता नै हो नि त, दायित्व पनि हो। जस्तो भन्नुहोस् न, हिजोको समयमा एउटा समयमा रेलको कुरा महत्त्वपूर्ण थियो होला होइन, बाटोको कुरा महत्त्वपूर्ण थियो होला, तर अब त रेलको कुरा महत्त्वपूर्ण होइन नि। हामीले अब सिक्यौँ भन्नु पऱ्यो। सबै नेपालीले सिकेको कुरा के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ आफू आत्मनिर्भर भएन भने, आफूले उत्पादन गर्ने पर्ने कुरा पनि आफूले गर्न सकेन भने डुब्छ है देश भन्ने चाहिँ हामीलाई हिजो धेरै मान्छेलाई हुँदैन थियो त्यस्तो, तर अहिले त भएको छ नि। म 2-3 वटा तपाईँलाई चाहिँ इन्डिकेटर, आर्थिक इन्डिकेटरको कुरा गरौँ। हाम्रो तपाईँको अर्थतन्त्र कति फ्रेजाइल खालको छ भने यो चाहिँ कल्पना पनि गर्न सक्नुहुन्न क्या। जस्तो हाम्रो अहिलेको कर्मचारी छ, हामीले राजस्व जति सरकारलाई आम्दानी हुन्छ त्यो राजस्वले कर्मचारीलाई तलब दिन पुग्दैन। कति डरलाग्दो कुरा नि। अब त्यो राजस्वको बनावट कस्तो छ भनेर हामीले हेऱ्यौँ भने राजस्व चाहिँ कस्तो भन्नुहुन्छ भने इम्पोर्ट गरेको सामानमा लगाएको ट्याक्सले तपाईँको हाम्रो रेभिन्यूको 40% चाहिँ ठाउँ गर्छ। राज्य सञ्चालनकै लागि भन्यो भने ट्याक्स उठाउँछौँ हामी भन्दा खासै फरक पर्दैन। ट्याक्स उठाइन्छ, संसारभरि ट्याक्स उठाइन्छ, तर ट्याक्सको नेचर हेर्नुहोस् न। हामी बाहिरबाट सामान इम्पोर्ट गर्छौँ, सामान इम्पोर्ट गरेकोमा लगाएको ट्याक्स चाहिँ हाम्रो ट्याक्सको रेभिन्यूको मुख्य कम्पोनेन्ट हो क्या, मेजर सबैभन्दा ठुलो हिस्सा हाम्रो अर्थतन्त्रको। अब दोस्रो चाहिँ के हो भन्दा रेमिटेन्स हो। यदि तपाईँको इम्पोर्ट नगर्ने अनि चाहिँ रेमिटेन्स भन्यो भने के हो नि भन्नुहोस् त।
उत्पादन पनि छैन भने होइन, उत्पादन छैन होइन, अर्थतन्त्रमा तपाईँको उत्पादन इन्डस्ट्रियल तपाईँको प्रोडक्सन छैन, एग्रिकल्चर प्रोडक्सन पनि छैन। अब यो दुईटा जसमा हामी भर परेको छौँ, यो दुईटा सेक्टर सुक्यो भने हामी के हुन्छौँ? हामी त तपाईँको एकदम ठुलो रिस्क लिएको छौँ। त्यसो भएको हुनाले यो एउटा यस्तो मौका हो, यसमा तपाईँको कन्भेन्सनल व्यक्तिहरू होइन, किनभने जसले तपाईँको चाहिँ सरकार चलाइसकेको छ उनीहरू होइन। अहिले त एउटा यस्तो खालको क्रिएटिभ मान्छेहरूको चाहिँ होइन, जसले रेभोल्युसनरी थिङ्किङ क्या, किनभने अर्थतन्त्र यो इकोनोमिक्समा चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दा स्रोत कम हुन्छ, आवश्यकता बढी हुन्छ। त्यो स्केयर्स तपाईँको चाहिँ जुन स्रोत छ त्यसलाई अप्टिमल युज गरेर प्रोडक्सन कसरी दिने भन्ने चाहिँ मूल समस्या हो क्या। तपाईँको चोइस त्यो हो, हाम्रो बिचमा अरू चोइस छैन नि त। भनेपछि यति बेला चाहिँ यो मौका हो, तर यो मौका चाहिँ अब लगभग गुम्छ भन्ने जस्तो भइसक्यो। तर यो मौका हो सरकारलाई जरुर। अब नेकपाको सरकार छ यति बेला, तपाईको पार्टीको सरकार छ, हामीलाई मौका हो भन्नुस् न। हामीलाई अहिले हामीले त्यो दुईटा मौका गुमाउन लागिसक्यो। यो मौकालाई चाहिँ सरकारले अहिलेको हिँडेको बाटो भन्दा कस्तो बाटोमा हिँड्यो भने उसको काम के भइदियो, उसको दिशा के भइदियो भन्ने चाहिँ तपाईँले भने जस्तो यो अवसरमा परिणत हुन सक्छ त? त्यसो भए होइन, अहिले त के हुन्छ भन्दाखेरि जति पनि यो हाम्रो अहिले छ नि त तपाईँको यो चाहिँ के भन्छ खर्च गर्ने कुरामा, यो चाहिँ प्रोजेक्टहरूकै कुरामा, यो ठुलो मेगा प्रोजेक्टहरू जो अहिले जनतालाई आवश्यक छैन त्यस्तोहरूको खर्च कटौती गरेर अब गर्नै नमिल्नेलाई त भएन, कन्टिन्यू गर्नु पर्यो। तर नथालिकन अहिले जाने चाहिँ दुई ठाउँमा, एउटा एग्रिकल्चर प्रोडक्सनमा, अर्को चाहिँ तपाईँको इन्डस्ट्रीमा। कमोडिटी उत्पादन गर्नु पऱ्यो क्या तपाईँको, होइन? किनभने अहिले हाम्रो चाहिँ जति इकोनोमीको एउटा महत्त्वपूर्ण सेक्टर चाहिँ के हो भन्दाखेरि सर्भिस सेक्टर हो, होइन? हामी के गर्छौँ भने विदेशबाट सामान ल्याउँछौँ, बिचमा बस्छौँ, अर्कोलाई पठाउँछ, बिचौलियाको काम गरेर त्यसको ट्याक्स लिन्छौँ नि त। त्यो होइन क्या। अहिले देश लैजानुपर्ने ठाउँ क्या हो, कहाँ हो भन्दा प्रोडक्सन ओरिएन्टेड इकोनोमी बनाउनु पर्यो, देशैभित्र उत्पादन गर्ने। ठिक छ, हामी सिङ्गो तपाईँको कार उत्पादन गर्न नसकौँला, तर कारको सानो पार्ट्स त उत्पादन गर्न सकिन्छ नि, होइन? त्यो सानो पार्ट उत्पादन गर्ने, अरू गर्न सकिएन। तपाईँको कृषिमा त आत्मनिर्भर हुन सकिन्छ नि। कृषिकै कुरा गर्ने हो भने आज मात्रै म समाचार पढिरहेको थिएँ, विश्व ब्याङ्कले 9.5 अर्ब रुपियाँ ग्रामीण कृषिका लागि भनेर नेपाललाई दिँदैछ भन्ने कुरा। अब हामी मल खाद छैन भनेर यत्रो विवाद भएको छ। त्यो खुद्रे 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 बजेट बाँड्ने धेरै जसो गुनासो के छ भने कार्यकर्ताले नै खान्छन् भन्ने गुनासो छ, किसानले पाउँदैन भन्ने गुनासो पनि सदाबहार छ। त्यो पनि राम्ररी काम हुन सकेको छैन। यति ठुलो बजेट आइसकेपछि त देख्ने काम हुनुपर्ने नि कृषिमा, त होइन र? हो, एकदमै यही समस्या हो क्या तपाईँको। त्यसो भएको हुनाले अब केन्द्रीय समितिको बैठक किन आवश्यक छ तपाईँ भन्नुहुन्छ नि, यही कुराको लागि। किनभने अहिले सरकार कन्भेन्सनल होइन तपाईँको चाहिँ वेबाट अगाडि बढ्यो। हिजो जस्तो थियो त्यही परम्परालाई समातेर बस्यो, मन्त्रीदेखि सबैजना त्यही ढर्राको भयो। अहिले चाहिँ के हो त भन्दा त्यसलाई तपाईँको क्रम भङ्ग गरेर नयाँ क्रम थाल्ने मान्छे चाहियो क्या, होइन? सरकारले नयाँ क्रम सुरु गर्नु पर्यो। त्यो नयाँ क्रम चाहिँ कस्तो हुनुपर्छ त? होइन, नयाँ क्रम त दुई तिन मैले अहिले भने नि, एउटा चाहिँ तपाईँको जुन बजेट बनाउँछौँ हामी, बजेट अब कहाँ लैजाने भन्दा प्रोडक्सन ओरिएन्टेड सेक्टरमा लैजानु पर्यो। इन्डस्ट्री हो, एग्रिकल्चर हो, उत्पादनमा लगाउनु पर्यो। बजार तपाईँको बाटोमा लगाउने रकम छ, अब कहाँ लगाउने भन्दा खेतमा लगाए पनि खेतमा लगाउनु पर्यो क्या। तर बाटोको पनि ग्यारेन्टी गरिदिनु पर्यो, उत्पादन गरेपछि किसानले फाल्न भएन भन्ने कुरा। अब यहाँनिर एउटा प्रश्न के जोड्न खोज्यो भने अहिले अब त हामी 3 तहको सरकारमा छौँ, होइन? यो गत आर्थिक वर्षको कुरा गर्ने हो भने धेरै महिना पनि भएको छैन, प्रदेशहरूको बजेटको खर्च एकदमै कम देखियो। धेरै प्रदेशको 20% भन्दा पनि तल छ। बजेट छैन भनेर पनि रुवाबासी छ। बजेट विनियोजन हुँदाखेरि मुख्यमन्त्रीहरूको पनि आपत विपत आइलाग्यो भन्ने स्वर सुनियो। पैसा चाहिँ खर्च हुन सकेन। केन्द्र सरकारले दिइराखेका बजेट पनि सम्बन्धित क्षेत्रमा पुगिराखेका छैन। यो संहितामा गइसकेपछि पनि जसरी जनताले पाउनुपर्ने हो नि सब्सिडीहरू, यहाँले उत्पादन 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 भनिराख्नु भएको छ। राज्यले उत्पादनका लागि प्रविधि दिनु पर्यो,
सुविधा दिनु पर्यो, बजार ग्यारेन्टी गरिदिनु पर्यो, मूल्य दिनु पर्यो, अनि उत्पादनमा मान्छे लाग्लान् नि। बिना टुङ्गो कसरी उत्पादन गर्ने भन्नु न। होइन, त्यो तपाईँले ठिक कुरा गर्नुभयो। त्यो संहिताले त्यसलाई अझ प्रमोट गरेर हुनुपर्ने त राम्रो थियो, अझ प्रमोट गरेर जानु छैन भन्ने पर्थ्यो। कुरा मान्नु भएको छ कि छैन? हजुर, हुनुपर्ने त राम्रो थियो होइन? निश्चित संहितामा आइसकेपछि त अझ राम्रो हुनुपर्ने अझ थियो। राम्रो हुनुपर्छ। तर जुन उत्साहका साथ संहिता आयो, यो विषयमा तपाईँकै पनि कति आफ्ना कुराहरू छन् थिए, त्यो अनुसार कार्यान्वयन किन भएन त? पहिलो चाहिँ के हो भन्दाखेरि तपाईँको संहिताको मर्म अनुसार हजुर हाम्रो संविधान बनेन। संहिता र संविधानको मर्मै फरक छ। दुईटाले जुन तपाईँको मर्मको लागि चाहिँ संहिता डिजाइन गरियो, हामी कहाँ त्यो डिजाइन भएन, संविधानमा भएन। त्यसले गर्दा त केही त्यहाँ चाहिँ फल्ट लाइन्सहरू छन् होइन। दोस्रो के हो भन्दाखेरि हाम्रो सबैको लागि त नयाँ कुरा हो। त्यसका नयाँ भएको हुनाले त्यो नयाँ कुरा सञ्चालन गर्नलाई त त्यो क्रिएटिभिटी चाहिन्छ नि त। त्यो चाहिँ भएन। अहिले पनि कस्तो भने दुईटै कुरामा तपाईँको चाहिँ अवरोध खडा हो। एउटा तपाईँको प्रदेश सञ्चालन गर्नेहरूले पनि केन्द्रको मुख ताक्ने, केन्द्रले पनि प्रदेश मेरो चाहिँ अन्डरमा छ, मैले भनेको गर्नुपर्छ भनेपछि त कहाँ तपाईँको डिफ्रेन्स आयो त होइन? फरक हो। किनभने संविधानले नै अनुसूची बनाएर प्रदेशको होइन अधिकार छुट्टै छ, जसमाथि केन्द्रले हस्तक्षेप गर्न पाउँदैन। प्रदेशको के अरे केन्द्रको छुट्टै अधिकार छ, जहाँ माथि प्रदेशले केही गर्न सक्दैन भनेपछि त आफ्नो अधिकार क्षेत्रमा बसेर होइन अगाडि बढाउनु पर्थ्यो। यहाँनिर तपाईँको दुइटै केन्द्रको पनि के हो त भन्दा त्यो संहिताको संहिताले चाहिँ तपाईँको संविधानमा डिजाइन त्यहाँ चाहिँ फल्ट भयो त तपाईँको त्यहाँ बस्ने जसले बस्नुहुन्छ उहाँहरूले त्यसलाई चाहिँ एउटा प्रोग्रेसिभ रूपमा चाहिँ इम्प्लिमेन्टेसन त गर्न सकिन्थ्यो होइन, प्रगतिशील कार्यान्वयन गरेर पनि त जान सकिन्थ्यो भन्दा यहाँनिर पनि कमजोर देखिन्छ। अब अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो अब हिजोसम्मको राजनीतिमा के थियो भन्दाखेरि मुद्दालाई आधार बनाएर तपाईँको राजनीति भयो होइन। त्यो होल तपाईँको विकास कसरी हुन्छ भन्ने चाहिँ हाम्रोमा चाहिँ अहिले पनि डिजाइन भएको रहेनछ क्या राजनीतिक रूपमा होइन। एउटा खाका तपाईँको चाहिँ आयो, तर अब तपाईँको साँच्चैको तल चाहिँ इम्प्लिमेन्ट गर्दा कसरी गरिन्छ भन्ने खाका चाहिँ धेरै कम तपाईँको चाहिँ नेता कार्यकर्ताहरूले धेरै कममा चाहिँ त्यो विषयमा छलफल गरेको देखिन्छ। कार्यान्वयनको विषयलाई बलियो बनाउने कुरामा चाहिँ त्यहाँ चाहिँ कमजोरी छ। किनभने अहिले पनि तपाईँको हामीले सांसद होइन जनताले निर्वाचित गरेर पठाउँछ, उहाँहरूको काम भनेको के? उहाँहरूको त कानुन बनाउने हो होइन, मुलुकलाई बुझ्ने हो। मुलुकलाई बुझेअनुसार त्यसको रूपान्तरण गर्नको लागि चाहिँ कानुन कस्तो कहाँ अप्ठ्यारो छ त्यसलाई फुकाउने हो। तर हाम्रो सबैजना तपाईँको कहाँ लागेका छन् भन्दा बजेट पाउने र होइन ठेक्कापट्टा मिलाउने र बजेटकोमा लागेको छ। हाम्रो भागमा बजेट आउँछ कि आउँदैन, ठेक्कापट्टा मिलाउनु पाइन्छ कि पाइँदैन भन्नेतिर लागेको देखिन्छ नि त होइन। आम मान्छेले हेर्दा देखिन्छ यो भन्दाखेरि त त्यो कामको लागि तपाईँको सांसदहरू होइन तपाईँको चाहिँ निर्वाचित भएकै होइनन् नि। हेर्नुहोस् न, हामीले जे कुराको लागि निर्वाचित भएको छौँ त्यो काम गरेका छैनौँ, जेको लागि भएको होइन जे गर्नुपर्थ्यो त्यो गरेका छैनौँ, जे गर्नु नपर्थ्यो गर्नु हुँदैन थियो त्यतातिर सबैजना लागेको छ भनेपछि चाहिँ हामी कहाँ एउटा यो चाहिँ ठुलो समस्या के हो त भन्दाखेरि चाहिँ हामीले यो होल पद्धतिलाई कसरी परिवर्तन गर्दा मात्रै हामी ठिक ठाउँमा जान्छौँ भन्ने पनि एउटा चाहिँ चुनौती छ। त्यसो भएकोले छलफल गर्नुपर्ने अझ देख्नु भएको छ। एकदम एकदम। अब यहाँले विगतमा अलिकति जातीय कुरामा पनि जोडे, त्यो राजनीतिमा पनि सक्रिय रहनुभयो। अहिले चाहिँ नेपालमा ठ्याक्कै जातीय राजनीतिको कुरा गर्दाखेरि कति कुरा मिलेका छन्, कति कुरामा चाहिँ अझै राजनीतिक रूपले बहस गर्न बाँकी होला त? राजनीतिक बहस गर्नुपर्ने होइन थुप्रै कुराहरू छ। पहिला त एउटा संहिताको डिजाइनमा संहिता भनेकै किन ल्याउने भन्दाखेरि चाहिँ पछाडि परेको समुदायहरू जसलाई हामीले माथि ल्याउनुपर्छ उनीहरूको लागि निश्चित खालको चाहिँ अधिकार आवश्यक छ।
किन भन्दाखेरि चाहिँ पहिला राज्य जुन बन्यो नि, हाम्रो राज्य चाहिँ के हो त भन्नुहुन्छ भने जितेकोले चलाएको राज्य हो नि त। हारेको राज्यले चलाएको होइन, जितेकोले चलायो। जितेकोले राज्य चलाएपछि त राज्यको सबै अवयवहरू पार्ट्सहरू कसरी बनाइयो भन्दा जितेकालाई जसरी सजिलो हुन्छ होइन, उसलाई शासन गर्नुहुन्छ त्यसरी बनाइयो होइन। जस्तो चाहिँ तपाईँको त्यो के अरे 1900 विक्रम सम्वत 1910 मुल्की ऐन किन ल्याइयो त भन्दा राज्य गर्न सजिलो होस् भनेर बनाएको हो नि त। सबैलाई आफ्नो काम दिने, ती मान्छेहरू त्यो काम गरेपछि माथि बसेर शासन गर्न सजिलो हुन्छ भनेर ल्याइयो। त्यसकारण जितेकोहरूले जितेको मानसिकताबाट उनलाई सजिलो हुने गरेर बनाइएको राज्य हो यो होइन। कर्मचारी पनि त्यसरी नै बनाइएको हो नि त। कर्मचारीदेखि लिएर सबै कुरा भनौँ न त्यसरी बनाइयो। तर समय हामी कहाँ पुग्यौँ भन्दाखेरि चाहिँ अब त्यसरी राज्य चल्दैन है। अब राज्य कसरी चलाउने त भन्दाखेरि चाहिँ एउटा राज्यभित्र बस्ने तपाईँको चाहिँ विभिन्न समुदाय छ भने या व्यक्तिहरू छन् भने उनीहरूले चित्त बुझेन भने विद्रोह गर्ने उसको अधिकार हो भन्ने ठाउँमा पुग्यौँ क्या होइन। विद्रोह गर्न त मेरो मानव अधिकार हो भनेपछि त अब हामीले चाहिँ राज्यलाई तपाईँको त रूपान्तरण गर्ने के हो त भन्दाखेरि हिजोको राज्यको सोचलाई ठ्याक्कै उल्टाउनु पर्छ। अनि त्यो ठाउँमा हामी चाहिँ कहाँ पुग्छौँ भन्दा तल पुगेका मान्छेहरूलाई पनि माथि ल्याउने ठाउँ पुग्छौँ नि। हिजो दलितलाई तपाईँको चाहिँ अछुतलाई बनाउँदाखेरि अछुतलाई अप्ठ्यारो परेको थियो, तर बनाउनेलाई के अप्ठ्यारो थियो त? थिएन नि होइन। तर अहिले के अछुतो बनायो उसले धेरै दुःख कष्ट अहिले पनि भोगिरहेको होइन। दुःख हिजोको कारणले बनाइदियो उसलाई कहिले महसुस भएन उसलाई। तर तपाईँको तल परेको दलितलाई के हो त भन्दाखेरि उसलाई जे अप्ठ्यारो परेको थियो अब त हामीले उल्टा बनेर यदि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ नयाँ राज्य बनाउने उसलाई माथि ल्याउनु पर्यो, माथि उठाउनु पर्यो। त्यस कारण हामीले बनाउने डिजाइन यो हो। हाम्रोमा अहिले मानसिकतामा यो चाहिँ अब यो के भन्ने अहिले पनि हामी बाँडिएको छौँ क्या। एउटा हामीसँग भिक्टिम साइकोलोजी भनेपछि अहिले पनि संविधानमा त भनेका छौँ हामीले समावेशी समानुपातिक सिद्धान्तको आधारमा राज्यमा समावेश गराइने छ भन्ने कुरा। यी कुराहरूको सही अभ्यास नभएको हो त। संविधानले लेखिसकेपछि त अब त त्यहाँ सबै क्षेत्र जात धर्म पछाडि पारिएका वर्गहरूको प्रतिनिधित्व त सबै क्षेत्रमा हुनुपर्ने हो नि हो। संविधानले भनेपछि हामीले महत्त्व दिएर संविधान जारी गरिसक्यौँ। 6.5 दशक 7 दशकको इतिहास भनिराखेका छौँ होइन। इतिहासदेखिको पर्खाइको दस्तावेज भनिराखेका छौँ भने चाहिँ त्यो आएपछि पनि हाम्रो गुनासो उस्तै छ क्या जस्तो नभन्दा थियो। के अर्थ भएर होइन, व्यवहारमा परिवर्तन भएन नि त। अब त्यो त नेतृत्वको अहिलेको सरकार नेकपाको छ। नेकपाका नेताहरूको पार्टी अध्यक्षद्वयको प्रधानमन्त्रीको व्यवहारमा आउनु पर्यो, मन मस्तिष्कमा आउनु पर्यो। योभन्दा अरूमा आएर त भएन, ममा आएर त भएन नि, या अर्को साधारण जनतामा आएर त भएन होइन। एक्ज्याक्टली दुइटै कुरामा एउटा चाहिँ त्यो रियलाइजेसन हुनु पर्यो होइन। उत्पीडन परेकोहरूको जुन समस्या छ त्यसलाई हल गर्ने चाहिँ नेतृत्वमा रियलाइजेसन हुनु पर्यो। त्यस कारण त्यो कन्भेन्सनल होइन क्या। अब नि त्यो कन्भेन्सनल सोचबाट होइन कि नयाँ सोचमा जानु पर्यो नि त होइन। त्यसो गर्नु पर्यो। त्यसो हुँदाखेरि चाहिँ अहिले पनि समस्या के हो भन्नुहुन्छ भने जाति जनजातिको कुरा चाहिँ मैले 3टा कुराहरू महत्त्वपूर्ण ठान्छु। एउटा कुरा के हो भन्दाखेरि चाहिँ जसको स्वायत्त क्षेत्र बन्न सक्छ त्यो स्वायत्त दिनैपर्छ। किनभने त्यो चाहिँ तपाईँको यो उदारवादी लोकतन्त्रको कुरा हो। त्यो समाजवाद साम्यवादको कुरा होइन कि। पुँजीवादी लोकतन्त्रमा पनि के गरिन्छ भन्दाखेरि पछाडि परेको समुदाय अलग छ तर उत्पीडन छ भने उनीहरूलाई आत्मनिर्णयको अधिकार सहितको चाहिँ सुशासन दिइन्छ। राज्य एउटा हुन्छ होइन, तर त्यो एउटा क्षेत्र चाहिँ जहाँ उनीहरूको बाहुल्यता छ त्यो दिइन्छ। त्यस कारण लोकतन्त्रकै कुरा हो त्यो। दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने हामी समाजवादमा जानेछौँ भनेर हामीले चाहिँ कबुल गरेका छौँ होइन। आम जनतासँग पार्टीको तपाईँको राजनीतिक दस्तावेज नीति कार्यक्रम सारा कुरामा हामीले समाजवादको चाहिँ परिकल्पना गरेको छौँ। हामीले आफूलाई भन्दा पनि हामी समाजवादी भनेको छौँ। अझ त्यति मात्रै समाजवादी मात्रै होइन, कम्युनिस्टले त साम्यवादी पनि भनेको छ होइन। संसारभरिका सबै पर्खालहरू चाहिँ भत्काएर हामी चाहिँ मान्छे जाति मात्रै बनाउँछौँ होइन। मानिसको यो त अब अलि माथिकै कुरा हो। त्यही त भने नि त्यत्रोसम्म भने कल्पना गर्न सक्ने कुरा भयो। तर यहाँले भन्नुभएको छ कम्युनिस्टहरूको एउटा यो सिद्धान्त पनि हो होइन।
भनेपछि त्यत्रो प्रतिबद्धता गरेको छौँ भनेपछि त हामीले अहिलेको चाहिँ जस्तो छ स्थिति त्यही राखेर समाजवाद बन्छ त बन्दैन। दलित राख्नु पर्यो नि। होइन, अब आजको दिनमा दलित, जनजाति, आदिवासी, मधेसी, पहाडी, हिमाली भनेर राजनीति गर्ने कुराले प्राथमिकता पाउन चाहिँ छोड्यो। संविधान निर्माण हुँदासम्म यी कुराका पक्षमा जनताहरू उभिएका थिए। अब यहाँहरूले जातकै राजनीति, क्षेत्रकै राजनीति, धर्मकै राजनीति गर्नुभयो भने साथ दिने जनताको सङ्ख्या कम हुँदै गएको छ। यो वितृष्णा चाहिँ किन आयो त नेतृत्वप्रति, जसले यी क्षेत्रको नेतृत्व गरिराख्नु भएको छ? होइन, त्यो त्यसरी हेर्नु हुँदैन भन्छु म। यो कम हुनुको कारण के थियो भन्नुहुन्छ भने हामी सबै मिलेर होइन 62-63 जनआन्दोलन गऱ्यौँ होइन। माओवादीहरू तपाईँको चाहिँ जनयुद्ध नै गरे। त्यसकारण सबैको तपाईँको साझा रूपमा के आउँछ भने त्यो पनि हामीले लिनुपर्छ, त्यसको पनि रक्षा गर्नुपर्छ। त्यसकारण संविधान घोषणा भइसकेपछि एउटा खालको मत के रह्यो त भन्दाखेरि सबै कुरा प्राप्त भएन, तर केही साझा कुराहरू प्राप्त भएको छ, त्यसलाई पनि रक्षा गर्नुपर्छ। किनभने संसारभरिको इतिहास हेर्दा के हुन्छ भने क्रान्तिको सँगसँगै प्रतिक्रान्ति हुने सम्भावना नै हुन्छ। त्यसकारण देशलाई प्रतिक्रान्ति हुनबाट जोगाउनको लागि पनि हामीले होइन अहिले रक्षाको भूमिका खेल्नुपर्छ भन्ने हो। तर जब यो स्थिर राज्य भइसकेपछि फेरि त्यहीँ अडिँदैन क्या तपाईँ, त्यो मुद्दा फेरि उठ्छ र उठ्ने सम्भावना अब देख्छ। सम्भावना मैले भन्दै थिएँ यहाँलाई, अब मैले एउटा त त्यो भने। दोस्रो सम्भावना के हो भन्दाखेरि चाहिँ अब नेपालको अहिलेसम्म हामी कसरी आइपुग्यौँ भन्नुहुन्छ भने के अरे यो चाहिँ तपाईँको उदार सामन्तहरू र दलाल पुँजीपतिहरूसँगलाई पनि लिएर अहिलेको ठाउँमा हामी आइपुगेको छौँ होइन। अहिलेको जुन समाजवादी भनौँ अथवा कम्युनिस्टहरू भनौँ या चाहिँ वामपन्थीहरू भनौँ, हामी अहिलेसम्मको आन्दोलनबाट आइपुगेको चाहिँ के हो त भन्दाखेरि यति बेलासम्मको यहाँसम्म आउने यात्रामा चाहिँ तपाईँको उदार सामन्तहरू पनि हाम्रो साथमा आए होइन, पुँजीपतिहरू पनि हाम्रै साथमा आएका छन्। तर समाजवादको निर्माणमा हाम्रो बाटो छुट्न सक्छ होइन। त्यो बेलामा उनीहरू अवरोधको रूपमा चाहिँ देखा पर्न सक्छ। भनेपछि त हाम्रो बाटोको हाम्रो त्यसो भए हाम्रो चालक शक्ति कुन हो त होइन, रेभोल्युसनरी फोर्सेस को हो त भन्दा नेपालको सन्दर्भमा मैले देखेको दुईवटा मात्रै हो। एउटा के हो भन्नुहुन्छ भने यो अहिलेको चाहिँ आर्थिक व्यवस्थाका कारणले, सामन्ती र यो पुँजीवादी उत्पादन प्रणालीका कारणले जन्मिएको यो चाहिँ मजदुर वर्ग हो, श्रमजीवी वर्ग भयो होइन। अब श्रमजीवी भन्नाले खालि खन्ने मात्रै हुँदैन, त्यो बौद्धिक श्रमिक पनि त श्रमिकै हो नि होइन। अनि दोस्रो चाहिँ को हो भन्दा जात प्रथाका कारणले अहिलेसम्म तपाईँको उत्तीर्ण परेका समुदायहरू, यो दुईटा फोर्सेसलाई नै तपाईँको समाजवादको आवश्यकता हो। समाजवादलाई त्यस कारणले पनि तपाईँ केन्द्रीय कमिटीको बैठकमा सिद्धान्तका बारेमा खुलेर बहस गर्न चाहनुहुन्छ? एकदम जरुर। केन्द्रीय कमिटीमै जोड्न खोजे पुनः। नेकपा कस्तो देखिन्छ भने एमाले र माओवादी मिलेर नेकपा बन्यो, तर एमाले र माओवादीका नेताहरूको मन चाहिँ मिलेन जस्तो देखिन्छ कि सहमति भइसकेपछि पनि खल्लो खल्लो अनुहार, भेट पनि त्यस्तै निराश अनुहार। त्यो उत्साह यति ठुलो पार्टीमा, सरकारको नेतृत्वकर्ता पार्टीमा छैन। त्यो एक ढिक्का भएको आवाज पनि सुनिँदैन बाहिर। कस्तो एकता हो यो? अब अहिले त बाहिर जे देखेको छ होइन त्यस्तै देखिन्छ। कमसे कम शान्ति छ, अब भित्र शान्ति छैन। तपाईँलाई थाहा छ यो कुरा होइन? अब यस्तो हो, अब के अरे दुई खालको पार्टीभित्र तपाईँको अन्तरसङ्घर्ष त सधैँ रहनु पनि पर्छ। तर अन्तरसङ्घर्ष चाहिँ तपाईँको सैद्धान्तिक कुरामा होइन, तपाईँको चाहिँ नीति निर्माणको कुरामा, किन भ्यू पोइन्ट त भिन्न भिन्न हुनसक्छ नि, त्यसमा हुनुपर्थ्यो। तर अहिले हाम्रोमा त्यो भएन। हाम्रोमा विधि र प्रक्रिया भनेर तोक्ने, तर त्यसको चाहिँ लागु नहुने कारणले गर्दा के का लागि हो त यो खुसी आत्माहरू देखिँदैनन् नेकपाभित्र? तपाईँ नेतृत्व तहमा अझ होइन। त्यसै भएर अब केन्द्रीय समितिको बैठक आवश्यक हो होइन, महाधिवेशन आवश्यक हो। अहिले चाहिँ अब यो चाहिँ यो साइकोलोजीको कुरा रहेछ क्या। अब जतिसुकै तपाईँको अब हामी चाहिँ ठुलो छातीका छौँ भने पनि काम गर्ने बेलामा चाहिँ त्यो सानो घेरामा अल्मलिने नि, आम जनता छोडिदिने। आम जनता त धेरै टाढाको कुरा हो। त्यसकारण समस्या चाहिँ त्यहाँ हो नेकपाभित्र।
सिद्धान्त र व्यवहारकै त हो समस्या। सिद्धान्त अनुसारको व्यवहार भयो भने त के तपाईँको चाहिँ यो समस्या आउँछ र? आउँदैन नि। अहिले समस्या नै कहाँ हो भन्दाखेरि सिद्धान्त चाहिँ हामीले महान बोक्यौँ होइन, सबै अटाउने सिद्धान्त बोक्यौँ, सबैको भलो गर्ने सिद्धान्त बोक्यौँ। अब जस्तो समाजवादको भनेको त जनजीविकाको ग्यारेन्टी हो नि त। खाने लाउने बस्ने स्वास्थ्य शिक्षा चाहिँ तिम्रो संविधानले मौलिक हक भनेर ग्यारेन्टी गरेका विषयको कार्यान्वयन गर्ने, उपलब्ध गराउने। त्यसमा खाना छ, स्वास्थ्य छ, शिक्षा छ, आवास छ, रोजगारी छ हैन। त्यो संविधानले त अझ तपाईँको ग्यारेन्टी गर्छु के अरे भनेर कस्तो अर्थमा भनेको छैन। समाजवादले त ग्यारेन्टी गर्ने हो, होइन भने त्यस सट्टामा म चाहिँ यो दिन्छु भन्ने हो नि त होइन। त्यो त ग्यारेन्टी गराउने हो भन्दाखेरि हाम्रो तपाईँको उद्देश्य भयो सबै कुरा चाहिँ महान बोक्यौँ, तर व्यवहारमा पस्ने बेलामा चाहिँ हामी फेरि त्यो पुरानो सङ्कुचित तपाईँको चाहिँ दायराभित्र गयौँ। समस्या यहाँ हो। त्यसकारण अब यो कसका कारणले छ? अब नेतृत्व तहका कारणले छ कि दोस्रो तेस्रो तहमा भएको? होइन, यो त अहिले त नेतृत्व हो परिस्थिति। अहिले त अब मैले नलुकाइ भन्दाखेरि नेतृत्वकै कमजोरी हो। अहिले नेतृत्वकै कमजोरी हो। अब हेर्दाखेरि त टसल भएको देखिन्छ त्यहाँ होइन। अब दुई अध्यक्ष सहमति गरेर बाहिर आएर प्रेस ब्रिफिङमा बोल्दा समेत सहमति भएको जस्तो अनुहार देखिँदैन। सहमतिको समान के भन्छन् खबर दिँदा पनि मिडियामा सहमति भयो है भन्दा पनि त्यो अनुहारमा चाहिँ सहमति देखिँदैन कि बल जबस्तीको सहमतिहरू छन् भित्रभित्र हो। होइन, अहिले त अब मैले होइन भन्दा पनि बाहिर देखिएकै त्यो छ होइन, व्यवहारमै त्यो देखिएको छ। त्यसो भएको हुनाले मैले त होइन भन्ने कुरा त होइन, तर अब समस्या चाहिँ जे छ त्यसलाई हल गर्ने बाटोमा जानु जरुरी छ। र अहिले समस्या कहाँ छ भन्दा केन्द्र होइन, केन्द्रीय नेतृत्वमा नै समस्या देखियो। त्यसो हो भने महान जनयुद्ध गरेको पार्टी, अब पटक पटक युद्ध गरेको, परिवर्तन गरेको पार्टी नेकपा एमाले, नेकपा माओवादी केन्द्र, हिजोको 2/3 मतको सरकार, अनुभवी नेता, प्रधानमन्त्री भएका आधा दर्जन झन्डै व्यक्ति भएको पार्टी, अरू प्रभावशाली व्यक्तिहरूको यति ठुलो पार्टी, स्थायी सरकार, अनि यहाँ के कमी? अब के दिनु पर्यो त जनताले यहाँहरूलाई? होइन, जनताले त दिनुपर्ने कुरा दिइसकेको छ। अब त यहाँहरूको कर्तव्य हो नि। अब के हो त भन्दा पार्टी र सरकारले डेलिभर गर्नुपर्ने हो। अहिले नभएको कुरा के हो भन्दाखेरि चाहिँ अब सरकारले पार्टीले तपाईँको जे चाहिँ तपाईँको चाहिँ निर्देशन गरेको छ त्यसलाई व्यवहारमा नउतार्नु चाहिँ समस्या हो। यही कुरा केपी ओली निकटको व्यक्तिलाई सोध्यो भने सरकारले एकदम राम्रो गरेछ, पार्टीले राम्रो गरेको छैन भन्छ। होइन, अब यो बचाउ गर्ने कुरा मलाई भन्नुहुन्छ भने सरकार मेरो पार्टीको सरकार हो नि त, तर मैले तपाईँको चाहिँ सबै कुरामा सरकारको चाहिँ बचाउ गरेर जानुपर्छ भन्ने कुरा बोल्नु चाहिँ त्यो मेरो पार्टीको लागि, मेरै सरकारको लागि पनि त्यो चाहिँ तपाईँको घातक हुन्छ। किन भन्नुहुन्छ? औल्याइ त दिनु पर्यो, गल्तीहरू कहाँ जनताबाट जहाँ कमजोरी भयो त्यो कुरा औल्यायो भने मात्रै सपार्ने चाहिँ तपाईँको बाटो खुल्छ। तर हामीले सबै कुरा चाहिँ राम्रो छ भनेर चाहिँ ढाकछोप गर्न थाल्यौँ भने त्यसले चाहिँ तपाईँको कमजोरी पनि थाहा हुँदैन, अनि त्यति मात्रै होइन कि जनताले के चाहेको रहेछ भन्ने त्यो पनि थाहा हुँदैन। त्यसो भएको हुनाले म त्यस्तो कुरामा त म तपाईँको त्यसको पक्षमा छैन। जनताले औल्याउनुपर्छ, नेता र कार्यकर्ताले औल्याउनुपर्छ, ठिकलाई ठिक भन्न सक्नुपर्छ, बेठिकलाई बेठिक भन्न सक्नुपर्छ। जस्तो भन्नुहोस् न, पार्टीले पनि निर्देश गर्यो, स्थायी समितिले निर्देश गर्यो, अब लिम्पियाधुरा के अरे कालापानीको विषयमा चाहिँ नक्सा निकाल्यो, त्यो राम्रो कुरा हो होइन। चीनसँग चाहिँ तपाईँको चाहिँ पार्वन सम्झौता भएको छ, त्यो राम्रो कुरा हो होइन। बाटो त्यस कारण राम्रो कुरालाई राम्रो पनि भन्न सक्नुपर्छ। तर अब तपाईँको नराम्रो कुरा पनि राम्रो भनिदिएपछि त गर्ने मान्छेको आँखा पनि आँखामा पट्टी लाउनु हो क्या, गलत काम गर्न प्रोत्साहन हुन्छ। अब अहिलेको यो त राज्यदेखि हरेक घरसम्म पुग्नुपर्ने एउटा असल व्यवहार हो तपाईँले भन्नुभएको कुरा। अहिले नेपालमा विकृति मौलाउनु, आर्थिक रूपले माथि उठ्न नसक्नुकै कारण यो हो कि जस्तो लाग्दैन? अब यो के अरे के भन्छ, मिठो शब्द त होइन। हामी कहाँ तपाईँको राजनीतिमा यो बिचौलिया प्रवृत्ति र व्यक्तिहरूको बढी प्रवेश भयो कि भन्छु म
है दलाल प्रवृत्ति बढ्यो, दलाल प्रवृत्ति बढ्यो भन्ने चाहिँ लाग्छ। किनभने प्रधानमन्त्री त साझा हो नि त, मेरो पार्टीको प्रधानमन्त्री भएको हुनाले मेरो अलिक नजिक होला, चिन्जान होला, आत्मीयता होला, तर प्रधानमन्त्री पदको कसैसँग नजिक र टाढाको दूरी हुँदैन त होइन। तर पदमा के अरे त्यो पद त त्यो नेकपा भन्दा बाहिरका नेपाली जनताको पनि त प्रधानमन्त्री हो नि, कांग्रेसको पनि त्यतिकै हो, राजपाको सबैको पनि त्यस्तै हो, होइन हुम्ला जुम्लाको व्यक्तिको पनि त्यस्तै हो, पार्टीमा नबस्नेहरूको पनि प्रधानमन्त्री त आफ्नो हो नि त, होइन देशको प्रधानमन्त्री हो भनेपछि मेरो ड्युटी के हो भन्नुहुन्छ भने अरू सामान्य नागरिकले के अरे आफ्नो कुरा प्रधानमन्त्रीका नपुर्याउला, होइन प्रधानमन्त्री गल्ती गरेछ भने तिमीले गल्ती गर्यौ भनेर भन्न नसक्ला या भन्ने माध्यम नपाउला, तर मेरो ड्युटी चाहिँ के हो, तिमीले यहाँनिर गल्ती गर्यो यो ठिक गर्नुपर्छ भन्ने ड्युटी त मेरो हो नि। त्यसकारण मैले के कुरा सुन्नुपर्छ भन्दा मैले तपाईँको कुरा सुन्नुपर्छ। किन भन्दाखेरि तपाईँले जे बाहिर देख्नुभएको छ तपाईँले मलाई ठिक कुरा भनिदिनु भयो भने पो मैले पनि मेरो पार्टीको नेतालाई, मेरो चाहिँ पार्टीको चाहिँ होइन माथिदेखि तलका सबै कमरेडहरूलाई, साथीभाइहरूलाई चाहिँ मैले पनि भन्न पाउँछु नि, तिमीले यहाँ गल्ती गर्यौ त्यसमा सच्चै है, यो ठाउँमा चाहिँ गम्भीर होइन जनताको तपाईँको चाहिँ विरोध छ अथवा चाहिँ होइन जनताको चाहिँ यसमा चाहिँ असहमति छ मैले भन्न पाउँछु। तर सबै ढोका बन्द गरिदिने भने म के हुन्छु, म पनि अन्धो हुन्छु अनि तपाईँको चाहिँ प्रधानमन्त्री त झन् त्यस्ता घेरामा बसेका हुन्छ। त्यसोपछि त्यसकारण हामी कहाँ एउटा प्रधानमन्त्रीको वरिपरिको घेरालाई लिएर नेकपाभित्र ठुलो असन्तुष्टि छ। मन्त्री परिषदबाट नै कतिपय सल्लाहकारहरू नियुक्त हुन्छन्, कतिपय प्रधानमन्त्रीले एकल निर्णयबाट राख्नुहुन्छ। यो घेराप्रति किन यति असन्तुष्टि हो? सल्लाहकारलाई नै घेरा भनिएको छ, त्यो घेराले नै त्यहाँ नराम्रो गरे, तपाईँलाई नराम्रो लाग्ने के हो त्यो भनिदिनु न। होइन नराम्रो भन्दाखेरि पनि अब यो चाहिँ त्यो घेरामा बस्ने व्यक्तिको आफ्नो सेल्फ इन्ट्रेस्ट होला। यति बेला त नेतृत्वले नै विचार गर्ने कुरा हो, किनभने हिजोको सरकार त होइन नि त। हिजो सरकारले धेरै ठुलो तपाईँको चाहिँ फरक पार्दैन थियो। किन भन्दाखेरि 6 महिना फेरिन्थ्यो, धेरै भयो 9 महिना 1 वर्ष, 9 महिना 1 महिना 1 वर्ष हुन्थ्यो। ठुलो तपाईँको चाहिँ तपाईँको के अरे देशलाई अधोगमन लैजाने या उचाल्ने भन्ने कुरा त्यति धेरै अर्थ राख्दैन थियो, किनभने त्यो आवधिक सरकार थियो, अस्थायी सरकार थियो, होइन छिनछिनमा बदलिन्थ्यो। तर अहिले त 5 वर्षको सरकार भनेको त एक खालको त तपाईँको यो त दीर्घकालीन जस्तो भयो, स्थायी सरकार भयो भन्दा अहिलेको सरकारले गल्ती गर्यो भने चाहिँ पहिला जस्तो होइन, तपाईँको ठुलो यसको चाहिँ प्रभाव पर्छ। राम्रो गर्यो भने त्यही अनुपातमा राम्रो पनि हुन्छ, तर गल्ती भयो भने त तपाईँको हिजोको जस्तो होइन नि त, त्योभन्दा धेरै गुणा चाहिँ यसले चाहिँ नेगेटिभ असर पनि गर्छ। त्यसकारण यति बेला सचेत हुनुपर्छ र नेतृत्वले, म त तपाईँको व्यक्तिभन्दा पनि नेतृत्वमा जो रहेको छ नेतृत्वले नै ठिक ठाउँमा आफू छु कि छैन भन्ने कुरा चाहिँ विचार गर्ने हो। र आलोचकहरू त तपाईँको गुरु हो नि। मैले म लेख्छु पनि होइन, कतिपय कुराहरू मेरो त लेखनमा कसैले कमेन्ट गरेन भने मेरो लेख ठिक भयो भन्ने मलाई लाग्दैन क्या। चर्चा भइराखोस्, चर्चा हुनु पर्यो, बहसमा आउनु पर्यो। कसैले राम्रोमा कमेन्ट गरोस्, कसैले नराम्रोमा गरोस्, कसैले कमजोरीमा गरोस्, होइन, तर त्यो चर्चामा आउनु पर्छ क्या, अनि पो मेरो लेख भयो त। तर केही पनि भएन भने त नेतृत्वमा बस्दा देखिँदैन, बाहिर बस्दा देखिन्छ। अहिले बाबुराम भट्टराईले थुप्रै कमेन्ट गरिराख्नु भएको छ, यहाँले पनि कमेन्ट कतिपय मन्त्रीहरू बाहिर बस्दाखेरि धेरै कमेन्ट गर्नुहुन्थ्यो, मन्त्री बढ्नुभयो त्यसपछि उहाँहरूले कमेन्ट गर्न पनि छोड्नुभयो, कमिटेड हुन पनि छोड्नुभयो। पदमा जाँदाखेरि कमेन्ट नरुचाउने, बाहिर जाँदाखेरि अत्याधिक आलोचना गर्न मनपर्ने किन हुँदैन नेपाली राजनीतिज्ञहरूलाई? अब हाम्रो चाहिँ त्यो संस्कार हो। हामी कुन संस्कारबाट आएको? हामी त सामन्ती संस्कारबाट आएको। अहिले पनि त्यही हो, हाम्रो शासन प्रणाली मात्रै परिवर्तन भयो, व्यवहार त भएको छैन। व्यवहारमा त परिवर्तन भएको छैन, हाम्रो दिमागमै परिवर्तन भएको छैन नि। म जतिसुकै तपाईँको चाहिँ एकदम कम्युनिस्ट आफूलाई भने पनि मैले विभेद गर्ने कुरामा मुखले भाषण गर्दाखेरि मैले सब समान हुन्छु भन्छु, तर व्यवहारमा जाँदाखेरि म अहिले पनि तपाईँको चाहिँ जुन ढङ्गले व्यवहार गर्नुपर्थ्यो त्यो ठाउँ पुगेको छुइनँ।
नढाँटेर भन्ने नढाँटी भन्दाखेरि होइन हाम्रो त्यही हो नि त। यो किन भन्दा वास्तविकता हो, यो वास्तविकता वास्तविकता हो। संस्कारमा बोकेर बसेको छ। ब्लडमा छ। संस्कारमा भएपछि त ब्लडमा भइहाल्यो नि। किनभने मेरो बाउकोमा थियो, बाजे कहाँ थियो होइन। अनि तपाईँको हुँदैन ल भन्नुहोस् त। जस्तो भन्नुहोस् न, एउटै मात्रै उदाहरण लिउँ। अब हलो जोत्नु हुँदैन भनेर संस्कारको छ, त्यो मान्छेलाई आज हलो जोत्न लगायो भने उसलाई के लाग्छ भन्नुहोस् न? उसको त स्तर खस्के जस्तो लाग्छ होइन? ल भन्नुहोस् त, फरक छ कि छैन? त्यस कारण मैले कोही कोही बेला भन्छु क्या तपाईँको एउटा जमाना थियो तपाईँको बाहुनले हलो जोत्यो भने क्रान्तिकारी हुन्थ्यो क्या। तर एउटा दलित र तपाईँको जनजातिलाई हलो जोत्दा क्रान्तिकारी हुन्छ? उसको त ड्युटी हो भनेर ड्युटी हो होइन? ल भन्नुहोस् त। सोच हो नि त। सोच त बनेको यो हो नि त। अब तपाईँको सुँगुरको मासु खायो भने, बाहुनले खायो भने समाचारै बन्थ्यो होइन? तर त्यो राई लिम्बूलाई, तामाङलाई चाहिँ सुँगुरको मासुको कुरा गऱ्यो भने के हुन्छ? त्यो त समाचार हुँदैन। रायोको साग खाए जस्तो हो त्यो। त्यस कारण हाम्रो सोच के हो त? यो यहाँले एउटा सामान्य भाषामा भनिराख्नु भएको छ, तर गम्भीर कुरा हो नि। नेपालमा हाम्रो सोचाइको पर्खाल पनि भत्किन सकेन। हामी ठुलो हृदयको, अघि भन्नुभयो नि, नेकपाभित्र विशाल हृदयको नेतृत्व हुन सकेन भनेर। मन पनि ठुलो हुनु। हिजो झुपडीमा बसेर थोरै खाँदा पनि पुगेको थियो, आज महलमै बसेर फ्रीको खाँदा अरू जनताले दिएको ट्याक्सबाट निःशुल्क भिआइपी बनेर हिँड्दा पनि पैसै नपुगे जस्तो देखिन्छ नेताहरूलाई। यो झन्झन विकास हुँदै गयो, व्यक्तित्व देशको त भइरहेको छैन। तैपनि असन्तुष्टि त्यत्तिकै किन बढिरहेछ त? होइन, असन्तुष्टि त यस्तो हो। अब माथि जानेहरूको लागि असन्तुष्टि भनेको तपाईँको सुविधाको हो। हजुर। तलको आम जनताको लागि भनेको चाहिँ आम जनताको र तपाईँको देशको हो। हजुर। होइन? त्यसो भएको हुनाले असन्तुष्टि हुनु जरुरी छ। तर भत्काउने कसले त? त्यो त नेतृत्वले नै हो नि। नेतृत्वले भत्काउने हिम्मत गर्नुपर्छ क्या। होइन? तपाईँको चाहिँ नेकपाले भत्काउने हिम्मत गर्नुपर्छ। मैले अघि पनि भने नि त, जस्तो हाम्रोमा चाहिँ अब यो अस्ति रामायणकै कुरा पनि आयो। त्यो रामायण चाहिँ के अरे रामको र तपाईँको चाहिँ उसको सीताको के चाहिँ अब होइन, अयोध्या चाहिँ नेपालमा छ, त्यहाँ चाहिँ बनाऊ भन्ने कुरा पनि आयो। भनेपछि विवाद पनि आयो, समर्थन पनि आयो। अब कसैले के कुरा पनि ल्यायो भन्दाखेरि नेपालमा त भरतपुर पनि छ, लक्ष्मणपुर पनि छ, होइन, अयोध्या पनि छ। त्यो त देशभरि छ होइन? अनि तपाईँको चाहिँ हामी त्यस्तो कुरा पनि लाग्छौँ नि। तर अहिले नेपाली जनतालाई चाहिएको अयोध्या हो कि हरेक जनता जुन चाहिँ तपाईँको होइन खाना लाउन नपाएर मरिरहेको छ, आत्महत्या गरेको छ, तिनीहरूलाई बचाउने काम चाहिँ प्राथमिकता हो। हामीले हेर्ने त त्यो हो नि त, होइन र? अब अन्त्यमा छौँ। अन्त्यमा केन्द्रीय कमिटीको बैठक अब 1 महिना पर सरेको छ। त्यो बैठकमा अब केन्द्रीय कमिटीका सदस्यहरूले यो बैठकलाई मौकाको रूपमा कसरी प्रयोग गर्न सक्नुपर्छ? कस्ता कुरा उठाउने एजेन्डा के हुनुपर्छ? यो त नेकपाको केन्द्रीय कमिटीको बैठक यो राष्ट्रसँग जोडिएको विषय हो, किनकि नेतृत्वमा छ नि त नेकपा। त्यसकारणले आम केन्द्रीय सदस्यहरूको जोड बल केमा हुनु पर्ला त? अब अहिले उठाउने कुरामा चाहिँ तपाईँको अहिले जे कुराहरू उठेको छ, समस्या छ। पहिलो कुरा त समस्यालाई सम्बोधन गर्ने, समाधान दिनुपर्छ। सबै कुरा होइन, आर्थिक, राजनीतिक, सामाजिक रूपमा जति पनि कुराहरू उठेको छ त्यसलाई सम्बोधन गर्ने कुरा नै प्राथमिक कुरा हो। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ सरकार ठिक ढङ्गले चलेको छैन होइन? त्यो चाहिँ अब राजनीतिक नियुक्तिको कुरा होस्, राजदूत बनाउने कुरा होस्, या चाहिँ तपाईँको अब एउटा जस्तो कुरा ल्याउँ न, अहिले तपाईँको राजदूत बनाउँदा कर्मचारीलाई लैजाने गरिएको छ। कर्मचारी कसले ट्रेन गरेको? नेकपाले ट्रेन गरे हो? होइन। समाजवादी तपाईँको मोडेल चाहिँ को हामी कुरा गर्छौँ, अनि हामी कर्मचारी चाहिँ को लैजान्छौँ भन्दा पञ्चायतले ट्रेन गरेको कर्मचारी चाहिँ तपाईँको देशको प्रतिनिधि बनाएर राख्छौँ। उसले साँच्चैको अहिलेको चाहिँ हाम्रो भावनालाई तपाईँको रिप्रेजेन्ट गर्छ त भन्दा गर्दैन नि। त्यसो भएको हुनाले दोस्रो कुरा चाहिँ के भने निर्मम रूपमा, कठोर रूपमा
तपाईँको चाहिँ सरकारको गतिविधिहरूमाथि तपाईँको समीक्षा गर्नुपर्छ र होइन देशलाई सरकारलाई निर्देश गर्नुपर्छ। यो चाहिँ दोस्रो कुरा हो। तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि आम जनता चाहिँ अब देशको हामीले तपाईँको जनताको जनवाद भनेको छौँ होइन, तपाईँको चाहिँ समाजवाद भनेको छौँ। साँच्चै नै समाजवाद र जनताको जनवादको मोडेल कस्तो हुन्छ र त्यसको बेनिफिसियरी को हो? अहिलेकै तपाईँ 200जना जो बिचौलिया छ तिनीहरूले नै सधैँ मज गर्ने हो नि, किन जनतालाई अल्मल्याउने दुःख दिइरहनु पर्यो होइन? तर साँच्चै नै तपाईँको यो मुलुकलाई रूपान्तरण गर्ने हो भने चाहिँ रूपान्तरणको खाकाको विषयमा त हामीले छलफल गर्नुपर्छ र त्यो खाका कहाँबाट आउने भन्दा त्यो त राजनीतिबाटै आउने हो, राजनीतिक रूपमा नै आउनुपर्छ। त्यसो भएको हुनाले हामीले गर्ने तेस्रो कुरा चाहिँ के हो त भन्दा राजनीतिक बहसमा नै हामीले जोड दिनुपर्छ। र चौथो कुरा चाहिँ के हो भन्दा अब राजनीतिक मैले अघि इङ्गित गरेको थिएँ, मुलुक अगाडि बढाउनु हामी जति तपाईँको चाहिँ रिस्कमा छौँ नि, जोखिममा छौँ, त्यो जोखिमबाट मुक्त मुलुकलाई कसरी बनाउने होइन, त्यसको एउटा चाहिँ तपाईँको चाहिँ अब हामीले नयाँ खाका नयाँ रिमोडेल गर्ने काम चाहिँ गर्नुपर्छ र त्यो रिमोडेल भनेको के हुनसक्छ भन्ने विषयमा बहस हुनुपर्छ। त्यस कारण मेरो चाहिँ सबै कमरेडहरूसँग मेरो चाहिँ आग्रह होइन, नेताहरूसँग आग्रह के हो त भन्दाखेरि हामी गम्भीर रूपमा छलफल गरेर एउटा चाहिँ मुलुकलाई निकास दिने होइन चाहिँ बाटोमा जानु सक्नुपर्छ। यदि त्यसो गर्न सकेनौँ भने जनताले हामीलाई पत्याएर जुन सरकार बनाउनु दिएको छ यो हाम्रो लागि तपाईँको चाहिँ एउटा तपाईँको इतिहासमा नराम्रो होइन, तपाईँको चाहिँ जनताको नजरबाट सधैँको लागि गिर्ने सम्भावना रहन्छ। त्यस कारण हामी सचिनको लागि पनि केन्द्रीय कार्य समितिको बैठकलाई एकदमै प्रोडक्टिभ, एकदमै फ्रुटफुल र यसलाई एकदमै पोजिटिभ ढङ्गले लैजानुपर्छ भन्ने मलाई लाग्छ। समयका लागि धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद यहाँहरू सबैलाई, टिमैलाई धन्यवाद दिन चाहन्छु। अब यो यस्तो खालको अवस्थामा पनि तपाईँहरूले सम्झिनुभयो, कुराकानी भयो, धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटी सदस्य परशुराम तामाङसँग। नेकपाको केन्द्रीय कमिटी बैठक कार्तिक 15 देखि 17 गतेसम्म हुने भनेर तय भएको थियो, तर यो कोभिड-19 को प्रभाव बढ्दै गएपछि बैठक 1 महिना पर सरिएको छ र अब मङ्सिर 15 देखि 17 गतेसम्म बस्ने भनिएको छ। पार्टी एकीकरण पछि 2 पटक बैठक बसेको छ, एक पटक औपचारिक चियापान हस्ताक्षर र एक पटक मात्रै गत वर्ष पुसमा मात्रै नेकपाको केन्द्रीय कमिटीको बैठक बसेको हो र त्यसमा छलफल भएको हो। त्यसपछि केन्द्रीय कमिटीका सदस्यहरूको गुनासो रहँदै आएको छ। देशभर छरिएका केन्द्रीय कमिटी सदस्यहरूले गाउँ गाउँमा जवाफ दिनु परेको छ, तर पार्टीमा आफ्ना कुरा राख्न पाइएको छैन भन्ने कुराको गुनासो गरेकोमा अब यो बैठकहरूमा कस्ता एजेन्डा उठाउनु पर्ला, बैठक नबस्दाखेरि नेता र कार्यकर्ताले कसरी सामना गर्नु परेको छ भन्ने विषयमा पनि हामी कुराकानी गरिरहेका थियौँ। केही समसामयिक अरू प्रसङ्गमा पनि कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।